माधवजी, रेड स्टार न्यूज़को नियमित स्थानको आजको कुराकानीमा यहाँलाई स्वागत छ। धन्यवाद सर। स्वास्थ्य बीमा बोर्डले कैलालीबाट सुरुवात गर्यो जुन बीमा कार्यक्रम, स्वास्थ्य बीमा कार्यक्रम कैलालीबाट सुरु गर्यो। अहिले 2072 चैत्र 12 गतेबाट जुन 25 गतेबाट सुरु गरेको कार्यक्रम अहिलेसम्म आइरहँदा बीमित सङ्ख्या कति छ? अहिले हामीले चाहिँ नेसनल डाटा हेर्ने भने चाहिँ नेपालमा चाहिँ अहिले 36 जिल्लाबाट चाहिँ स्वास्थ्य बीमा सेवा प्रदान गर्दैछौँ र 6 जिल्लामा चाहिँ कार्यक्रम सुरु भएको छ। टोटल 42 जिल्लामा हाम्रो स्वास्थ्य बिमाको कार्यक्रम विस्तार भइसकेको छ र चाहिँ त्यसमा हेर्ने नेसनल डाटा हेर्ने भने चाहिँ अहिले चाहिँ 1 लाख बिमित सङ्ख्या पुगिसकेको छ र कैलालीको डाटा हेर्ने भने चाहिँ कैलालीमा चाहिँ अहिले 65,790 जना बिमित सङ्ख्या पुगिसकेको छ, जसमध्ये 34,725 महिला र 30,975 जना पुरुष रहेका छन्। यो स्वास्थ्य बीमा कार्यक्रम गरिएको छ। प्रत्येक वर्ष हामीले समाचारमा पनि पढ्ने गरेका छौँ, बढ्नुपर्ने ठाउँमा स्वास्थ्य बीमा पहिलो वर्ष वात्तै बढ्यो र पछिल्लो वर्षहरूमा चाहिँ घटेको अवस्था छ। किन होला? यसमा चाहिँ अब धेरै कारणहरू छन्। त्यसमा के छ त भन्दाखेरि अब हाम्रो चाहिँ मेन कारण भनेको चाहिँ त्यसमा गुणस्तरीय स्वास्थ्य सेवा। हामीले सुरुमा चाहिँ गर्दाखेरि चाहिँ प्रथम सेवा बिन्दु सरकारी प्राइभेट दुईटालाई दिने गरेका थियौँ। अहिले चाहिँ जुन चाहिँ हाम्रो स्वास्थ्य बीमा ऐन 2074 कार्तिक 1 गतेबाट चाहिँ स्वास्थ्य बीमा ऐन पारित भएको। स्वास्थ्य बीमा के उल्लेख गरियो त भन्दाखेरि प्रथम सेवा बिन्दु चाहिँ सरकारी मात्रै हुने भने, अब प्रथम सेवा बिन्दु सरकारी मात्रै हुने भयो भने त्यसपछि त प्राइभेटले रिफर र चाहिँ इमर्जेन्सी मात्रै दिनु पाउने भयो। त्यस कारणले गर्दाखेरि अलिकति घटेको हो। तर चाहिँ अब बिस्तारै यसको हामी चाहिँ क्वालिटी अफ सर्भिस अथवा गुणस्तरीय सेवा हामीले चाहिँ बिस्तार बढाउँदैछौँ, जसले गर्दाखेरि बढ्ला भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। अब यसले गर्दाखेरिमा जुन स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी होला भन्ने କଥା शङ्का उत्पन्न हुन्छ नि त। प्रत्येक वर्ष बढ्नुपर्ने ठाउँमा स्वास्थ्य जस्तो एउटा चाहिँ वार्षिक रूपमा एउटा व्यक्तिले खर्च गर्नुपर्दा पनि लाखौँ रुपियाँ खर्च हुन्छ। स्वास्थ्य बीमा भन्दा 2500 रुपियाँमा वर्षभरि मजाले उनी स्वास्थ्य बीमा पाउने भयो। तर त्यसलाई पनि अब लत्याएर धेरै व्यक्तिहरूले स्वास्थ्य बीमाप्रति एउटा अपेक्षा अथवा धेरै चाहना नगरेको अवस्था देखिएको छ। यहाँ त्यो स्वाभाविक रूपमा सरले भने ठिक हो, तर चाहिँ कुरा के हो त भन्दाखेरि अहिले पहिलेको एकचोटि सुरुमा चाहिँ भत्तै बढेको थियो, सरले भने ठिक हो, दोस्रोपट्टि कम हो, तर अहिले चाहिँ अझ भत्तै बढ्दैछ। अहिले हाम्रो इन्ट्री गर्न धेरै बाँकी छैन। अहिले चाहिँ लगभग 60,000, सरले अगाडि तथ्याङ्क भनिसक्यो, 60,000 त हाम्रो सङ्ख्या भइसकेको छ। इन्ट्री गर्नुपर्ने धेरै छ, 22,000 जति इन्ट्री गर्नु बाँकी छ। त्यसकारण अब पहिलाभन्दा अहिले बढेको रेट चाहिँ धेरै छ। अहिले हाम्रो क्वालिटी सर्भिस अथवा गुणस्तरीय सेवा पनि बढ्दैछ। जस्तै चाहिँ अञ्चल अस्पतालमा सेवा सुरु थियो, अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ त्यहाँको पनि सेवा सुविधा बढ्दैछ। त्यस्तै गरी चाहिँ हाम्रो टिकापुर अस्पतालमा पनि पहिलेको भन्दा अहिले चाहिँ गुणस्तरीय सेवा प्रदान गरिरहेछ। त्यस्तै गरी हामीले चाहिँ सेवा जुन चाहिँ सेवा प्रदायक स्वास्थ्य संस्थाहरू तिनीहरूमा हामी बढाउँदै गइरहेका छौँ। त्यही भएर चाहिँ बढ्दो क्रम चाहिँ जारी छ। माधवजी, तपाईँले भने जस्तै गुणस्तरीय सेवातिर धेरैवटा चाहिँ जोडतोड भइरहेछ, गुणस्तरीय सेवा प्रदान गर्ने गइरहेका छौँ भन्ने खालको कुरा गर्नुभयो। तर बिमितहरूबाट चाहिँ एउटा चाहिँ जुन कुरा आइरहेको छ, उहाँहरूको असन्तुष्ट व्यक्त गर्नुहुन्छ बेला बेलामा। जब स्वास्थ्य बिमा कार्ड बोकेर अस्पतालमा जाँदाखेरिमा, टिकापुर अस्पतालकै कुरा गरौँ, त्यहाँ जाँदाखेरि पनि लाइनमा बस्नुपर्छ, लाइनमा बसिसके घन्टौँ पुगिसके पनि पैसावाला व्यक्तिलाई गुणस्तरीय तपाईँको स्वास्थ्य दिने, अनि जब बिमित व्यक्ति हो जो कार्ड बोकेर गएको हुन्छ त्यो व्यक्तिलाई अपहेलना अथवा अलि त्यो व्यवहार परिवर्तन भएको देखिन्छ त्यहाँ। अब यसले गर्दाखेरिमा पनि बिमा प्रति व्यक्तिहरूको अथवा बिमितहरूको सङ्ख्या त घट्ने भएन। तपाईँहरूको विशेष चासो त त्यस क्षेत्र जानु पऱ्यो। त्यसको लागि हामीले चाहिँ बेला बेलामा हामी चाहिँ अनुगमन चाहिँ गरिरहेछौँ। त्यस्तो जनगुनासो आएको हामीलाई पनि थाहा छ होइन। हामीले चाहिँ जनगुनासो आएको छ, त्यसको लागि टिकापुर अस्पतालदेखि लिएर हामी चाहिँ कैलाली जिल्लाका जति पनि सेवा प्रदायक स्वास्थ्य संस्थाहरू छन् तिनीमा चाहिँ रेगुलर हामी मोनिटरिङ गरिरहेछौँ। हामीले चाहिँ यदि चाहिँ औषधि नपाएर चाहिँ त्यस्तो हो भने औषधिको लागि स्वास्थ्य बिमाले पेशकी स्वरूप रकम दिन्छ। जस्तै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा 3 लाख र चाहिँ अस्पतालकोहरूमा 5 लाखको व्यवस्था हामीले गरेका छौँ। त्यसकारण अब त्यहाँ के भएको भन्ने कुरा हामीले पनि ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। हामी चाहिँ त्यही भएर अब हामी भोलि टिकापुर जाँदैछौँ, त्यसको लागि हामीले नियमित चाहिँ अनुगमन गर्दैछौँ। लप्की क्षेत्रको लागि लालरत्न अस्पताल तोकेको छ। लालरत्न अस्पतालको बाहिर एउटा हुन्छ नि त सहजै रूपमा यो ठाउँमा स्वास्थ्य बिमा कार्यक्रम यो अस्पतालमा लाग्नु छ,
स्वास्थ्य बिमाले चाहिँ यो अस्पतालमा एग्रिमेन्ट गरेको छ अथवा सम्झौता गरेको छ भनेर चाहिँ कुनै प्रमाण पनि बाहिर कुनै बोर्ड पनि लगाइएको छैन। त्यहाँ जाँदाखेरिमा अब इमर्जेन्सीमा पनि कतिसम्मको कति रकम बराबरसम्मको उपचार सेवा पाउने त्यहाँ पनि उल्लेख गरिएको हुन्। अब यसले गर्दाखेरि पनि अन्योलता त भयो नि त। त्यो हामीले चाहिँ अस्पतालले भन्दा नि हामीले चाहिँ जति बेला बिमित सदस्य बनाउँछौँ त्यति बेला टोटल इन्फर्मेसन हामीले दिन्छौँ। हाम्रो चाहिँ प्रत्येक वार्ड लेभलमा एकजना दर्ता सहयोगी हुन्छ। दर्ता सहयोगीले बिमित बनाउँदाखेरि तपाईँको सेवा सुविधा यति हो, तपाईँका प्रथम सेवा बिन्दु यहाँ हो र रिपोर्ट जाँदाखेरि यहाँ जानुपर्छ भने चाहिँ हामीले त्यति बेला नै काउन्सिलिङ गर्छौँ। त्यही भएर चाहिँ अब टास्नुपर्ने त हो, लाल अस्पतालले पनि टास्नुपर्ने हो। तर तपाईँले सम्झौता के गर्नु भएको हुन्छ? स्वास्थ्य बिमा बोर्डले सम्झौता के गरेको छ? बिमित अथवा त्यो बिमा गर्ने बिमा दर्ता सहयोगीहरूलाई पनि थाहा हुँदैन यहाँ के भइरहेको छ, कसो छ, के छ, अझैसम्म जानकारी पनि छैन उहाँहरूलाई। हामी चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ हरेक प्रदेश कार्यालयमा एउटा प्रदेश कार्यालय छ, त्यहाँ चाहिँ प्रदेश संयोजक छ, त्यसको अन्डरमा चाहिँ हाम्रो स्थानीय तहमा दर्ता अधिकारी छन्। दर्ता अधिकारीले चाहिँ 2टा नगरपालिका अथवा चाहिँ गाउँपालिकाहरूमा चाहिँ 4वटा गाउँपालिका हेर्ने भन्ने छ, त्यसको अन्डरमा दर्ता सहयोगी छन्। र जति बेला बिमित सदस्य बनाउँछ त्यति बेला नै तपाईँको प्रथम सेवा बिन्दु यहाँ हो। यहाँ चाहिँ भएन भने तपाईँको यो जिल्ला कैलाली जिल्लामा चाहिँ यो रिफरेन्स सेन्टरहरू छन् भने चाहिँ त्यति बेला नै काउन्सिलिङ गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ गरे पनि होला। कतै अब दर्ता सहयोगीहरूले चाहिँ छुटफुट गरिरहेको छ भने त्यो हामी यसलाई चाहिँ करेक्सन गर्छौँ। अब तपाईँले स्थानीय सरकारको कुरा गरिहाल्नुभयो। तब स्थानीय सरकारले अब प्रत्येक वडामा दर्ता सहयोगी खटाएको छ हो, नगरपालिकाद्वारा अथवा गाउँपालिकाद्वारा गराएको छ। तर ती दर्ता सहयोगीले कतिसम्मको डाटा अथवा कतिजनाको बिमा गराए त्यो समेत नगरपालिकालाई थाहा छैन। तपाईँहरूले मासिक बैठक गर्नुपर्ने होला, त्यो पनि नगरेको अवस्था छ। नगरपालिकासँग प्रत्यक्ष समन्वय गरेर अगाडि बढ्ने भनेर तपाईँहरूले पहिला बनाउने, पछि त्यसलाई नियमलाई फलो नगर्ने अथवा आफ्नै मनमानी हिसाबबाट तपाईँहरूले मनमानी तरिकाले कार्यक्रम गर्दै हिँड्न जाने, नगरपालिकालाई केही पनि जानकारी छैन। अब यसले गर्दा यो स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी हुन्छ। यसमा के हो त भन्दाखेरि सर, हाम्रो दर्ता सहयोगीको जुन कुरा छ, दर्ता सहयोगी चाहिँ हाम्रो सिलेक्सन गर्ने जिम्मा नै स्थानीयलाई दिएको छ सर। दर्ता सहयोगी छान्नको लागि 3जनाको कमिटी छ। एउटा चाहिँ वडा अध्यक्ष, संयोजक, त्यसपछि चाहिँ वडा सचिव र त्यहीँनिर वरिपरिको स्वास्थ्य प्रमुख, 3जनाको कमिटीले चाहिँ छानेर चाहिँ दर्ता सहयोगी हामीले चाहिँ पठाउने हो, स्वास्थ्य बिमा बोर्डलाई पठाउने हो। अब हामीले चाहिँ दर्ता सहयोगीलाई चाहिँ के भनेको छ त भन्दाखेरि नियमित आमा समूहको भेटघाट गर्नुहोस्, महिला स्वास्थ्य संस्थालाई भेट्नुहोस्, प्रत्येक स्कुलहरूमा जानुहोस्, त्यसै गरी चाहिँ वडा कार्यालयमा जानुहोस्, प्रत्येक वडा कार्यालयको मिटिङमा तपाईँ सहभागी जनाउनुहोस्, इन्फर्मेसन दिनुहोस्, जति डाटा कलेक्सन भएको छ त्यो चाहिँ उहाँलाई दिनुहोस् भनेर हामीले रेगुलर भनेर हुन्छ। कहाँनिर ग्याप भयो भन्ने कुरा हामीले पनि बुझेका छैनौँ। तर आज हामीले चाहिँ जुन चौमासिक समीक्षा गऱ्यौँ त्यसमा चाहिँ हामीले चाहिँ त्यो ग्याप जस्तो देखाएको छौँ। तर हामीले भन्दाखेरि चाहिँ त्यो हामीले रेगुलर चाहिँ भनेर आउँछौँ। अहिले भर्खरै पनि तपाईँहरूले आज कार्यक्रम सम्पन्न गर्नुभयो चौमासिक समीक्षा भनेर। जब यो साउन आर्थिक वर्ष 2074-75 सकिएर 76को पहिलो महिनामा चौमासिक भनेर राख्नु भएको छ। यो चौमासिक भने के हो भन्ने पनि धेरैले अन्य हुन्छ। यो चौमासिक भनेको चाहिँ चैत्रदेखि यो आर्थिक वर्ष 2074-75को चौमासिक हो। अब हामीले चाहिँ यो चाहिँ जुन आर्थिक वर्ष 75-76-77मा हामी वार्षिक कार्यक्रम राख्छौँ। यो अगाडिको चाहिँ चौमासिक चाहिँ समीक्षा गरे हामीले असारसम्म। यसै पनि स्वास्थ्य बिमा कार्यक्रमप्रति धेरैको एउटा अझै पनि त्यति जागरुक भइ नसकेको अवस्था छ। धेरैलाई स्वास्थ्य बिमा कार्यक्रमले छोएको पनि छैन। धेरैलाई अझै पनि तपाईँहरूले सुरुवात कैलालीबाट गरे पनि अझै ग्रामीण क्षेत्रको व्यक्तिहरूलाई अझै पनि स्वास्थ्य बिमा भन्ने के हो भन्ने थाहा छैन। तपाईँहरूले अब जुन स्वास्थ्य बिमाका कार्यक्रमहरू गर्दाखेरिमा प्रचार गर्नुपर्ने होला। अब जो दर्ता सहयोगी छ उहाँहरूलाई आज चौमासिक तपाईँहरूले कार्यक्रम गर्नुभएको छ, त्यो चौमासिक कार्यक्रममा समीक्षा भने के हो भन्ने अझै पनि जानकारी छैन। अब ती बिमा गर्ने व्यक्ति त छोडिदिनुहोस्, दर्ता सहयोगीलाई समेत थाहा छैन। जनचेतनाको सवाल गर्ने हामीले कुरा गर्ने भने चाहिँ हामीले प्रत्येक स्कुलमा चाहिँ हामीले स्वास्थ्य बिमाको हामीले चाहिँ जनचेतना जगाइसकेका छौँ, ओरिएन्टेसन दिइसकेका छौँ। प्रत्येक गाउँपालिका नगरपालिका अन्तर्गत स्वास्थ्य जिल्लाभरिका स्वास्थ्य कर्मीलाई हामीले ओरिएन्टेसन दिइसकेका छौँ। प्रत्येक एफसिएसबी महिला स्वास्थ्य स्वयंसेवकलाई हामीले वार्ड लेभलमा हरेकलाई चाहिँ हामीले ओरिएन्टेसन गरिसकेका छौँ। त्यही भएर चाहिँ जनचेतना त लगभग एक चरणको त सबै भइसकेका छ। अझै त्यति हो। हामीले चाहिँ एउटा चाहिँ जुन माननीय स्तरको सभासदहरूको चाहिँ हाम्रो बाँकी छ। अरू चाहिँ जिल्ला स्तरीय हामी सबै ओरिएन्टेसन सबै सिधाइसकेका छौँ। तपाईँले ओरिएन्टेसन सबै ठाउँमा सकाइसक्नुभयो भन्नुभयो। तपाईँको दर्ता सहयोगीलाई हामीलाई जानकारी छैन भन्नुमा के प्रमाणित हुन्छ त?
तपाईँले ओरिएन्टेसन गरे हो भन्ने बुझिन्छ। अब हेर्नुहोस् कस्तो छ त भन्दाखेरि दर्ता सहयोगी चाहिँ अहिले भर्खर नयाँ पनि नियुक्ति गरेका छन्, पुराना पनि छन्, कोही चाहिँ नयाँ भर्खरै नियुक्ति। यहाँ बोल्दाखेरिमा धेरै पुरानोले नै आफ्नै अभिव्यक्ति दिएका थिए फेरि यहाँ। पुरानोले अभिव्यक्ति भन्दा नि अब पहिला त सबैमा भएको होइन, यो हाम्रो कोहीकाबाट चाहिँ कोहीकाको सहयोगमा सबै गाउँ स्तरीयमा चाहिँ हाम्रो गाउँ स्तरीय वडा स्तरीय हामी सबै नेपाल सरकारको तर्फबाट पनि नेपाल सरकार। अनि एउटा कुरा माधव चाहिँ एउटा कुरा नेपाल सरकारबाट सञ्चालित कार्यक्रम स्थानीय सरकारसँग प्रत्यक्ष कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने सरकारी कार्यक्रमलाई एउटा गैर सरकारी संस्था अथवा एनजिओ आइएनजिओ जुन सँग अहिले एनजिओबाट सञ्चालित छ अब संस्था तर्फलाई बढी एउटा चाहिँ फोकस गरेको स्थानीय सरकारलाई एउटा मिनिमाइज गरेको अवस्था पनि देखिन्छ यहाँ। त्यस्तो चाहिँ होइन सर, हामीले चाहिँ स्थानीय सरकारलाई जहिले पनि चाहिँ प्राथमिकता राखेका हुन्छौँ, जहिले पनि हामी उहाँसितै कोअर्डिनेसन गर्छौँ। किन भन्दाखेरि हामी योभन्दा अगाडि स्थानीय स्तर संयोजन समितिको गठन गरिसकेका छौँ। स्थानीय स्तरको समिति गठनमा हाम्रो त्यसको संयोजक नै नगर प्रमुख हुन्छ, त्यसको संयोजक नगर प्रमुख, त्यस्तै गरेर चाहिँ स्वास्थ्य संयोजक, शिक्षा संयोजक, नगर प्रमुखले राखेका मान्छेहरू, त्यस्तै गरेर चाहिँ हाम्रो दर्ता सदस्य सचिव, त्यसमा चाहिँ 7 जनाको हाम्रो कमिटी छ। त्यही भएर चाहिँ हामीले जति बेला पनि हामीले काम गर्नु पऱ्यो भने त्यही कमिटीबाट चाहिँ समस्या आयो भने त्यही कमिटीले सञ्चालन, कुनै कार्यक्रम गर्नु भने त्यही कमिटीबाट गर्ने। त्यही भएर चाहिँ हामीले स्थानीय तहलाई चाहिँ हामीले नेग्लेक्ट गरेर चाहिँ हुन्छ। अब स्थानीय तहको प्रमुख व्यक्ति स्वास्थ्य तपाईँहरूको यहाँ संयोजक हुन्छ भने यहाँका जनप्रतिनिधिलाई अझैसम्म थाहा छैन। कार्यक्रममा आजको कार्यक्रम 1 घन्टा अगाडि मात्र हामीलाई थाहा भयो भनेर वडा अध्यक्षले आफ्नो अभिव्यक्ति दिएका थिए। यो त कोअर्डिनेसनको पाटो हो सर होइन। अब हामीले चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो प्रदेश कार्यालयमा चाहिँ प्रदेश संयोजक जुन हुन्थ्यो, हामीले चाहिँ पहिले नै पत्रचार गरिसकेका। अब प्रदेश संयोजकले बेला बेला हामी कोअर्डिनेसन गर्दाखेरि हामी पत्रचार गरिसकेका छौँ भन्नुहुन्थ्यो। अब के भएको भन्ने कुरा हामीले बुझ्छौँ। अझै पनि यो स्वास्थ्य बिमा कार्यक्रमले धेरैलाई छोएको छैन। मैले अघि पनि तपाईँहरूलाई भने अझै धेरैलाई जानकारी छैन, यसको बारेमा अलिकति भनिदिनुहोस् न। स्वास्थ्य बिमा भनेको नेपाल सरकारको प्राथमिकता नम्बर 1मा रहेको कार्यक्रम हो। यसमा नाफा घाटा भन्ने केही छैन। यो चाहिँ एउटा एनजिओ चाहिँ नेपाल सरकार विशुद्ध कार्यक्रम हो। यसमा चाहिँ स्वास्थ्य बिमाको मेन उद्देश्य भनेको जो पहुँचमा छैन त्यसलाई पहुँचमा ल्याउनु र जो चाहिँ गरिब जनताहरू चाहिँ पैसाकै अभावमा चाहिँ मृत्यु हुने गरिरहेको छ त्यसलाई चाहिँ न्यून गर्नलाई यो स्वास्थ्य बिमा कार्यक्रम हो। कि वास्तवमा पैसा नपाएर जो मरिरहेको व्यक्तिहरू छन् ती मात्रै स्वास्थ्य बिमा कार्यक्रममा ती आएका छन् त? अनि आउँ त हुन त यो कार्यक्रम सबैको लागि हो, तर आएका पनि छन्। किन भन्दाखेरि हामीले गरिब निवारण बोर्डले चाहिँ जुन चाहिँ गरिब पत्रको आधारमा चाहिँ विशेष गरी न्यून आय स्रोत अथवा न्यून आर्थिक वर्गका व्यक्तिहरूलाई समेट्नुपर्ने ठाउँमा यहाँ त हुने खाने वर्गहरू धेरै देखिन्छन्। अनि त्यो पनि समेटिया छ। त्यो नसमेटिने भन्ने कुरा चाहिँ होइन। न्यून वर्गका भनेको जो चाहिँ सक्दैन, पैसा योगदानै रकम तिर्न सक्दैन भने त्यसलाई नेपाल सरकारले चाहिँ अति गरिबको परिचयपत्र बनाएको खण्डमा उसले स्वास्थ्य बिमाको लागि 1 रुपियाँ पनि तिर्नु पर्दैन, त्यत्तिकै इन्भल्भ हुन्छ। अहिले लम्कीचुवा नगरपालिका वडा नम्बर 3 मा बादी बस्ती छ। उहाँहरूको आय स्रोतको हिसाबले पनि एकदमै उहाँहरूलाई बेला बेलामा उहाँहरूको सहयोग जान्छ। नगरपालिकाबाट होस् दातुन निकायहरू सहयोग गर्नुहुन्छ, उहाँहरू चाहिँ खाना पाउनुहुन्छ, ओर्ने प्रोत्साहन पाउनुहुन्छ। अब त्यस क्षेत्रमा बिमा कार्यक्रमले अहिलेसम्म छुनै सकेका छैन। बिमा कार्यक्रमले चाहिँ सहुलियत भने सबैको लागि त्यो किन पुग्न नसक्या हो त? अब चाहिँ जो अति गरिब छ अति गरिबलाई चाहिँ योगदान रकममा 100% छुटको व्यवस्था छ। अत्याधिक गरिबभित्र उहाँ बारीसम्म परेको छ कि छैन त्यो हामीलाई चाहिँ जानकारी चाहिन्छ। जो घरबासै नभएको अथवा अहिलेसम्म घरबासको टुङ्गो नलागेको व्यक्ति अथवा ती व्यक्तिहरू गरिब हुन् भन्ने हुँदैन। त्यसमा चाहिँ अब यसो छ, गरिबको अब डेफिनेसन त कि 3-3, 4-4 तलाको व्यक्तिलाई क वर्गको गरिब भनेर भनिदिनु। त्यो चाहिँ के छ त भन्दाखेरि यो गरिब निवारण बोर्डको आधारमा हामी चाहिँ गरिब निवारण बोर्डले चाहिँ एउटा चाहिँ लिस्ट निकालेको छ। नेपाल सरकारको चाहिँ सरकारी निकाय त्यही हो। त्यसैको आधारमा हामीले चाहिँ अति गरिब भएको खण्डमा 100% स्वास्थ्य बिमाले चाहिँ योगदान रकम 100% तिर्दिने भनेको छ नेपाल सरकारले। त्यति मात्रै यसमा चाहिँ स्वास्थ्य बिमा चाहिँ त्यो उल्लेख गरिएको छ, त्यो बाहेक केही पनि गरिएको छ। अब यसले गर्दाखेरिमा कैलालीबाट सुरुवात भएको स्वास्थ्य बिमा कार्यक्रम कतै कैलालीबाटै विलिन भएर जान्छ कि त असफल पो हुन्छ कि भन्ने धेरैलाई अहिले चाहिँ मनमा एउटा चाहिँ त्यो आशंका पैदा भइसकेको छ। त्यस्तो चाहिँ होइन। किन भन्दाखेरि पहिलाको डाटा र अहिलेको डाटा हेर्ने एकदम फरक छ। पहिला चाहिँ थोरै थियो होइन, अहिले पनि हामी डाटा हेर्ने भने 60,000 भइसक्यो। अझ चाहिँ हाम्रो इन्ट्री गर्ने अझ 20-22 हजार बाँकी छ भनेको छ। लगभग हराएर 80,000 जति पुग्छ। त्यही भएर यसबाट के प्रश्न हुन्छ त भन्दाखेरि यो दिनानुदिन डे बाई डे चाहिँ बढिरहेको छ भने चाहिँ यसबाट प्रश्न हुन्छ। अब
अब धेरैका असन्तुष्ट कुराहरू मैले व्यक्त गरेँ तपाईँले, तपाईँको दर्ता सहयोगी भयो अथवा बिमित व्यक्तिहरूका पनि पहिले तपाईँ गुनासा सुनाए। अब यी सुनिसकेपछि अबका दिनमा यो स्वास्थ्य बिमा कार्यक्रमलाई अझै प्रभावकारी रूपमा लग्न तपाईँ क्षेत्रका जुन अस्पतालबाट उपचार सेवा पाउनुपर्ने कति हो, के हो, कसरी पाउने अथवा भरपर्दो गुणस्तरीय शिक्षा यो स्वास्थ्यलाई कसरी जोड दिने, अन्तमा यो पुरै भनिदिनुहोस् न। अब यो स्वास्थ्य बिमा भनेको साझेदारी कार्यक्रम, एउटा स्वास्थ्य बिमाले मात्रै के गर्न सक्दैन, यसमा सबैको त्यत्तिकै एफोर्ट चाहिँ चाहिन्छ। जस्तो स्थानीय निकायको त्यस्तै, पत्रकारहरूको त्यस्तै, होइन, सामाजिक साझेदारहरू। त्यही भएर चाहिँ हामीले भनेको सामाजिक साझेदारहरू बिच हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यो यदि चाहिँ हातमा हात मिलायो भने ठ्याक्कै यो अगाडि बढ्छ, स्वास्थ्य बिमा डेफिनेटली चाहिँ अगाडि चाहिँ बढ्छ। अझ छ नि यस्ता जो एउटा बिमित व्यक्तिहरूलाई अपीडित गर्ने अथवा उपचार सेवा प्रभावकारी नदिने, यो परिपाटीलाई अन्त्य कसरी गराउनुहुन्छ त? यो चाहिँ त्यही भएर चाहिँ हामीले प्रत्येक स्थानीय तहमा चाहिँ स्वास्थ्य सुरक्षा संयोजन समिति गठन गरेका छौँ। त्यसको संयोजक नगरपालिका प्रमुख हुनुहुन्छ। त्यही भएर चाहिँ हामीले जति पनि समस्याहरू आउँछन् त्यो कमिटीले नै सल्भ गर्छ। जतिवटा समस्याले रेगुलर मिटिङ बस्ने, समस्या के आएछ र समस्याहरू के कस्ता छन् त्यसलाई कसरी सुल्झाउने र आगामी दिनमा कसरी जाने भन्ने त्यो कमिटीले नै निर्धारण गर्छ। यति बेला हामी अन्तमा छौँ। अन्तमा FM रेड स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेड स्टार टिभी हेरेर बसिराख्नु भएको दर्शक तथा श्रोताहरूलाई के भन्नुहुन्छ? स्वास्थ्य बिमा भनेको चाहिँ नेपाल सरकार कार्यक्रम हो। यसमा चाहिँ जो चाहिँ पहुँचमा छन् त्यो पहुँचमा ल्याउने र चाहिँ जो आर्थिक अवस्थाले कमजोर छन् त्यसलाई चाहिँ आर्थिक अवस्था कमजोर गरेर चाहिँ स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने यसको उद्देश्य हो। त्यही भएर चाहिँ यसको 5 जना परिवार बराबर छ वार्षिक 2500 तिर्ने र 50,000 को सेवा पाइन्छ। यदि 5 जनाभन्दा बढी भयो भने प्रति व्यक्ति 425 थप र सेवा पनि प्रति व्यक्ति 10,000 को थप सेवा पाइन्छ। तर यसको लिमिट छ सेवामा चाहिँ, जतिजना सदस्य भए पनि यसको 1 लाखभन्दा बढी चाहिँ सेवा सुविधा पाइँदैन। त्यसकारण हामीले बेलैमा यदि स्वास्थ्य बिमा गऱ्यौँ भने उसको स्वास्थ्य चाहिँ सुनिश्चित हुन्छ। व्यस्त बाबु समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर।